नमस्कार साथीहरू, तपाईहरुलाई लोकसेवा ध्यान केन्द्र युट्युब च्यानलमा स्वागत छ र यो च्यानललाई कृपया लाइक, सब्स्क्राइब, कमेन्ट र शेयर गर्न नभुल्नु होला। यसै सन्दर्भमा आजको हाम्रो विषयवस्तु रहेछ नायब सुब्बा तेस्रो पत्र अन्तर्गत पढ्ने खण्ड क मा नेपालको अर्थव्यवस्था। यसबाट जम्मा 35 पूर्णाङ्कको प्रश्न सोध्ने गरिन्छ, जसमा 5 वटा छोटो र एउटा लामो गरेर जम्मा 6 वटा क्वेशन 35 मार्कको 35 पूर्णाङ्कको सोध्ने गरिन्छ। यसमा अब नेपालको अर्थव्यवस्थामा 1.1 मा के रहेको छ भने नेपालको अर्थतन्त्रका विशेषताहरू। नेपालको अब नेपालका अर्थतन्त्रका विशेषताहरूमा हामीलाई के पढ्नुपर्छ त? सबभन्दा पहिले अर्थतन्त्र के हो बुझ्नु पर्यो। अर्थतन्त्रपछि अब यो अर्थतन्त्र कति प्रकारका हुन्छ, यसका विशेषताहरू के छ त? अब यसमा अर्थतन्त्रका सरकारले ल्याएका नीतिहरू कस्ता छन्, यसका सबल पक्षहरू के हुन्छ, यसका दुर्बल पक्षहरू के हुन्छ, जस्ता किसिमका कुराहरू हामीलाई यो टपिकमा पढ्नुपर्छ। नेपाल अर्थतन्त्रका विशेषताहरूमा अब सबभन्दा पहिले हामी कहाँबाट जाने हो भने यो अर्थतन्त्रको विशेषता, यो अर्थतन्त्र के हो त? सबभन्दा पहिला त हामीले यो बुझ्नु पर्यो, अर्थतन्त्र के हो। अर्थतन्त्र भनेको कुनै खास देश वा भौगोलिक एकाइमा कुनै खास देश वा भौगोलिक एकाइका आर्थिक गतिविधिहरूको कुल योग तथा ती गतिविधिहरूको समष्टिलाई नि के भनिन्छ? अर्थतन्त्र भनिन्छ। के बुझ्छु भने कुनै खास देश वा भौगोलिक एकाइमा भएका आर्थिक गतिविधिहरूको कुल योग वा ती गतिविधिहरूसँग सम्बन्धित सम्पूर्ण प्रणालीगत समष्टिलाई के भन्छौँ हामी? अर्थतन्त्र भन्न सक्छौँ। अरु के भन्न सक्छौँ भने कुनै खास देश वा भौगोलिक एकाइमा भएको लगानी, उत्पादन, वितरण, उपभोग, व्यापार इत्यादि कुराहरूको समष्टिलाई पनि हामी के भन्छौँ त? अर्थतन्त्र भनेर भन्न सक्छौँ।
अरू हामी के भन्छौँ भने कुनै खास क्षेत्र वा एकाइमा भएको लगानी, उत्पादन, वितरण, उपभोग, व्यापार, आम्दानी, खर्च जस्ता गतिविधिहरूको समग्रतालाई पनि के भन्छौँ? अर्थतन्त्र भनेर भन्न सक्छौँ। अब कृषि, यसमा के अरू के पर्न जान्छ भने कृषि, उद्योग, व्यापार, पर्यटन, रोजगारी, उपभोग लगायतका अर्थ सम्बन्ध विभिन्न पक्षहरूको समग्रताबाट के हुन्छ त? अर्थतन्त्रको निर्माण भएको हुन्छ। हामीलाई के बुझ्नु पर्यो भने अर्थतन्त्र जति बेला आयो भने देशको कुनै भौगोलिक एकाइमा भएका आर्थिक गतिविधिसँग सम्बन्धित जे जति पक्ष छ त्यो सबै केमा आउँछ त? अर्थतन्त्रमा आउँछ। त्यो कृषि पनि हो, उद्योग पनि हो, पर्यटन पनि हो, व्यापार पनि हो, व्यवसाय पनि हो, पुँजी पनि हो, आम्दानी पनि हो, खर्च पनि हो, लगानी पनि हो, उत्पादन पनि हो, वितरण पनि हो। यो सबै कुरा केमा आउँछ त? अर्थतन्त्रमा आउँछ। यति कुरा बुझ्दाखेरि हामीले यो अर्थतन्त्रको परिभाषा यतिबाट स्पष्ट देखिन्छ। तपाईहरु परिभाषा आफ्नो तरिकाले पनि गर्न सक्नुहुन्छ। अब यो अर्थतन्त्रका प्रकार पर्दाखेरि हामीलाई कति प्रकारको अर्थतन्त्र हो हाम्रो देशमा भने जम्मा 3 प्रकारको। जम्मा 3 प्रकारको पुँजीवादी अर्थतन्त्र, समाजवादी अर्थतन्त्र र मिश्रित अर्थतन्त्र। यो पुँजीवादी अर्थतन्त्र भनेको केलाई बुझिन्छ भने लगानी, उत्पादन, व्यापार र सेवा प्रवाहमा निजी क्षेत्रको भूमि स्वामित्व भएको जस्ता आर्थिक कार्यमा निजी क्षेत्रको नेतृत्व रहने अर्थतन्त्र, व्यापार, व्यवसाय, पुँजी, उत्पादन, लगानी, सेवा प्रवाह जस्ता क्षेत्रहरूमा लगानी क्षेत्रको नियन्त्रण रहेको, स्वामित्व रहेको अर्थतन्त्रलाई कस्तो अर्थतन्त्र भन्छ? पुँजीवादी अर्थतन्त्र। निजी क्षेत्रको स्वामित्व भएको। अब यो समाजवादी अर्थतन्त्र भनेको कस्ता? उत्पादनका साधनहरूमा सरकार र समुदायको स्वामित्व भएको। यसमा सरकार र समुदाय दुवैको स्वामित्व हुन्छ। मृत्यु भएको। समाजवादीमा अब मिश्रित भनेको दुईटालाई मिलाइदिँदा के हुन्छ त? मिश्रित अर्थव्यवस्था। मिश्रितमा के हुन्छ? आर्थिक गतिविधिमा सरकार र निजी क्षेत्र दुवैको स्वामित्व भएको। आर्थिक गतिविधिमा सरकार र निजी क्षेत्र दुवैको स्वामित्व रहेको अर्थतन्त्र कस्तो अर्थतन्त्र हो त? मिश्रित अर्थतन्त्र हो। अब यो नेपालमा अर्थतन्त्र, यो हाम्रो देश नेपालको अर्थतन्त्रको विशेषताहरू खासमा के रहेको छ त भन्दाखेरि सबभन्दा पहिला 1 नम्बरमा त हामी यहीबाट जाउँ। हाम्रो देशले नेपालले कस्तो अर्थव्यवस्थालाई अवलम्बन गरेको छ त? मिश्रित अर्थव्यवस्थालाई अवलम्बन गरेको छ। नेपालको अर्थतन्त्रका विशेषताहरूमा लेख्दा 1 नम्बरमा मिश्रित अर्थतन्त्र अवलम्बन गरेको। हजुर